एउटा कोसे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन, यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेका छ, समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले, र कार्यदलले के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ यसमा। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071 ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्र्यौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामीले देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होला, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था पर्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि, र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू, तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ र त्यही प्रयासको सिलसिलामै यति बेला पनि प्रयासलाई अगाडि बढाएका छौँ। अब कहिले कहिले राजनीतिमा शङ्का आशंका आदि कुराहरू हुनु एउटा कुरा हो, तर म के ठान्छु भने शान्ति हामी सबैको चाहना हो र यस प्रक्रियालाई, यो सत्य निरूपण तथा मेलमिलापको अन्तिम प्रक्रियालाई हाम्रा केही कुराहरू थिए, जस्तो यो अन्तर्राष्ट्रिय कम्युनिटीका लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्
त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाऊ कि पीडितलाई दबाब दिएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्यावृत्ति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर, अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको, ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू, हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के गर्नुपर्छ, ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ। र यी कुराहरूलाई मुख्य रूपमा कानुन पास गर्दा हामी सबैको भूमिकाको आवश्यकता छ नै, तर कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ, त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने त्यो कुरा पनि आवश्यक हुन्छ। र मैले ठानेको छु यो नेपाल, नेपालीका लागि, हामी सबैका लागि उत्तिकै आवश्यक भएको हुनाले यसलाई हामी अगाडि सहकार्यका साथ, सहमतिका साथ नै बढाउँछौँ र बिना विलम्ब बढाउँछौँ। यसमा विलम्ब गर्नु उचित हुँदै हुँदैन। यो धेरै वर्ष भइसक्यो, जसले परिपूर्ण प्राप्त गर्ने हो, जसले जे प्राप्त गर्ने हो त्यो प्राप्त गर्ने, र हरेक व्यक्ति कमसे कम सेटिस्फाइड छ भन्ने तहमा यसलाई हामी पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। नेपाललाई शान्ति चाहिएको छ र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन कुनै पनि प्रकारको, यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी मुख्य कुरा यही हो, विधिको शासन। विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ, विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा, जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अप्नाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यस अनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ, डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो, डेमोक्रेसी जीवन पद्धति हो, जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यस कारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन
डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ, र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मिलाप आयोग सम्बन्धी ऐन 2071 संशोधन गर्न परेको विधेयकमा अब सहमति जुटेको छ। यो देशकै लागि खुसीको कुरा हो। मैले सुरुमा भनेको थिएँ कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ, यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो, अब यसलाई व्यवहारिक कार्यान्वयनमा लैजान जरुरी छ, लगिनै छ, र साथीहरूले भनिसक्नु भएको छ अब यसलाई व्यवहारिक कार्यान्वयनमा हामी लिएर जाँदैछौँ। यो वातावरण बनाउन यति मेहनत गरेर कति 6 बैठक बस्नुभयो, यो छोटो समयमा 6 बैठक बस्नुभयो, र शान्ति प्रक्रिया जस्ता जटिल कुराहरूमा चाहिँ 6 बैठकमा टुङ्ग्याउनु भनेको इन्टरनेसनल रेकर्डै भयो। यसका त बैठकै बैठक भक्का भई हुने गर्छन् नि। त्यस्तो नगरेर तपाईँहरूले हरेक बैठक एक कदम अगाडि 6 हिँडिसक्दा काम मजाको ठट्टा हो यो बिचमा। अब म साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र यसमा मेरो दायाँ बायाँ बस्नुभएका मित्रहरूको जुन कन्ट्रिब्युसन यसलाई सहमतिमा पुर्याउनका लागि भित्रबाट रह्यो, त्यो त्यसका निम्ति म दायाँ बायाँ बसेका साथीहरूलाई पनि धेरै धेरै हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र प्रतिवेदन तयार गर्ने साथीहरू, यसको निष्कर्ष निकाल्ने साथीहरू, त्यसमा सहयोग पुर्याउने मान्य मन्त्रीजी, मान्य अधिवक्ताजी लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। ज जसले सहयोग पुर्याउनु भएको छ यथोचित धन्यवाद हल्दीमा हाल्नुहोला। धन्यवाद।